चिन्ता नगर्नु भन जटली काकाले त पाखारे खाएर ढाले र त के सारो ना दाउरा काट्नु यो चाहिँ टोरीको छ स्कर्टको भन्चुरो हो यो चाहिँ म चलाउने हो मेरो पैसा दिए म जाँड काट्छु भाइ रेरो रोपेको होला नि गाउँबारतिर छ त यति नै मासतिर गरी सबै लु झारौँ सबै मासले ढुटाउनु पर्छ हुँदैन थाहा छ के हो यो साह्रो आँखा भएको नि कुकुरले बाँच्दा हुन्छ हो यो ठिक छ पल्छ हिराउनु त हिजोदेखि मलाई लामो काटी पठाए त्यो बसेर के हो केटाले ठिक भयो भन्छ चान्टे बा के बारा के भयो लागो फेरि हामीलाई पनि हुने खालको चाहियो नि त आयो नि र त काम लाउनु पर्यो नि त सातो पुत्लो गयो त्यो अनि उहिलेको बन्चुरो नि हेर न त्यस्तो बन्चुरै छैन अहिले कसको कता त्यो म चाहिँ छोरो बन्छु कसको त्यहाँ झार्दैन त भन्दा एकदम के पर्को न तर फेरि अप्ठ्यारो त उता राख्दै लैछ है उमेश आउरा हुन्छ हाम्रो ठिकै छैन उफ्रिनु किन बन्छु र न किन नुन खोजेको खोज्यो होला यो गाछमा के भन्छ एक बारी दाउरा रोबै लाग्दैन पछि गयो त्यही हेर्दैन आएको अनि मान्छ के पो पर्छको के मान्छे लाग्यो नि दुईचोटि फर्केर गयो हिँड्दा लिएर आउँछ ल मामु अरे मामु मामु पत्का छोड्नु गएको अरे नानी चिरुन्छ जस्तो छ कोही ओ याती कोको चासी दादा कता ओ साथी हो रात पर्ला है पिराले खाऊ ल कता कता कुन परा एउटा त छ गाह्रै मिठो छैन भन्नु त अर्कोले कतिखेर भएको हो कतिखेर भयो कतिखेर तिम्रो त नास्ता भयो भनेको
अनि मलाई तिमी अन्य खाने बेला मलाई कल गर्नु पर्दैन एक्लै खाने हो कति 1 सेकेन्ड भएको थिएन राखेको भन्छ कस्तो तिमी त यार है हुन्छ हुन्छ म भ्याछु त नि भन न यो चाहिँ मही नराम्रो खबर तिम्रो के छ फुल्यो होइन त्यो झिकेर फालिदिनु म टिभी लान्छु म देख्न ठाउँ फ्याँकिराख्नु होइन ठोर हुन्छ होला हौ अजित कला पलास युनिस राई लेखेको थियो अन्त के लेखेको थियो याप्ताङ नरिहान नरिहान हो त्यत्रो पनि छ के हो 12 जना छन् तिमी छेत्री हो कि हो राईको छोरी भएर छेत्री अरे राजान भाइ चाहिँ अहिले के गरे मैले आउन गयो भाइ चाहिँ हुन्छ यतै बस्नु भन्नुहुँदैछ नि भाइहरू पनि नानीको बाउले दियो अनि घर जानुपर्छ हामी कतितिर आउनुहुन्छ नि किनेको आमा चाहिँ मलाई भयो खान्छ फागमा त केटी बिहे गरेर त्यसले भर काममा जान्छ जहाँ चाहिँ बुढीले कन्ट्रोल गरिहाल्छ अब लिनु बोलाएको बा मेरो नानीहरू चाहिँ रुडो चाहिँ के बाख्रा गरेको नानी हिँड्छ होला नि त अहिले त हिँडिरहेको हिँड्नै जानु र मान्छ हिँडाउनु पर्छ हजुर भाइले ल्याउनुहुन्छ हामी भरै लिएर आउँछु छोडाउनु भाउजूलाई पेन पाक बनाउला ल आउनु है भाइ यसो नगर्न